सङ्खुवा सभाका अधिकांश खोलाबाट विद्युत उत्पादनका लागि सर्वे र उत्पादन अनुमति लिइसकेका छन्। तर विद्युत उत्पादनको काम भने कतै सुस्त छ भने कतै काम नै सुरु भएको छैन। सङ्खुवा सभामा मात्र विद्युत उत्पादनको लागि 13 भन्दा बढी खोलाको इजाजत लिएका छन्, तर 2 खोलाबाट मात्र दैनिक 12 मेगावाट विद्युत उत्पादन हुँदै आएको छ। चैनपुर नगरपालिका 2 पिलुवा खोलाबाट 4.72 मेगावाट विद्युत उत्पादनका लागि मेन्सियम हाइड्रो पावर निर्माणाधीन छ। 5 खपन नगरपालिकामा अप्पर हेमा खोला 8.5 मेगावाट र धर्मदेवीको माया खोलामा 14.9 मेगावाट निर्माणको चरणमा छन्। यी आयोजना पावर पर्चेज एग्रिमेन्टपछि विद्युत प्राधिकरणसँग निर्माणको कामलाई अघि बढाउन विद्युत लैजाने कम्पनी हुन्। यस्ता आयोजना निर्माण भएको लामो समय भए पनि कछुवाको गतिमा छन्, जसका कारण निर्माणको काम खासै अघि बढेको छैन। कन्स्ट्रक्सन पावर लिनको लागि मात्र यो सम्बन्धित वितरण केन्द्रहरूमा सम्पर्क गर्छन्। अहिलेसम्म 3 विद्युत निर्माण कम्पनीहरू आएका छन्, एउटा माया खोला, एउटा हेवा अप्पर हेवा खोला र एउटा मेन्सियम खोला। उहाँहरूले निर्माणको लागि हामीसँग विद्युत शक्ति लिनु भएको छ, तर बर्खा मौसम बाटोघाटोको असुविधाका कारणले निर्माण कार्य सुस्त गतिमा भएको हामीले स्थलगत निरीक्षणमा देखेका छौँ। कतिवटा खोलाबाट विद्युत उत्पादनका लागि सर्वे र उत्पादन अनुमति लिएका छन् भन्ने तथ्याङ्क जिल्ला स्तरमा कसैसँग छैन। ऊर्जा मन्त्रालयले भने अब खोला झोलामा बोकेर हिँड्ने र प्रगति विवरण नबुझाउने कम्पनीको लाइसेन्स रद्द गर्ने काम सुरु गरिसकेको जानकारी दिएको छ। इच्छुक चाहिँ प्रवर्तकबाट प्रस्ताव लिएर प्रस्ताव मूल्याङ्कन गरेर मात्र अनुमति पत्र दिने, सो द्याट त्यो अनुमति पत्र लिएको प्रवर्तकबाट चाहिँ आयोजनाको निर्माण चाहिँ सुनिश्चित होस् भन्ने हिसाबमा हामी गएको छ। र अब त्यो झोलामा खोला भन्ने कुराहरू चाहिँ इतिहास भइसकेको छ। अब त्यस्तो काम नगर्ने, झोलामा खोला ओगटेर राख्नेका चाहिँ झोला चाहिँ अब खोलामा परेका छन्। पछिल्लो समय अप्पर अरुण, लोअर पिलुवा र डाउन पिलुवा प्रारम्भिक अध्ययनमा छन् भने अरुण तेस्रो आयोजनाको काम 25% मात्र भएको छ। ठुला र साना गरी झन्डै 1 दर्जन खोलाबाट विद्युत उत्पादनका लागि आवेदन दर्ता भए पनि अहिलेसम्म सङ्खुवासभाका पिलुवा सभा र हेवाका 2 खोलाबाट मात्र बिजुली उत्पादन भएको छ। ती खोलाबाट दैनिक 12.5 मेगावाट बिजुली उत्पादन हुने गरेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, पिलुवा खोला, सङ्खुवा।